कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जनवृन्द नमस्कार। नारायण म मुकुन्द नेपाल। सदा चाहिँ आज हजुरहरू समक्ष मैले एउटा विषय लिएर आएको छु कि हामी वैदिक सत्य सनातन धर्मावलम्बीहरू हौं। हामीले हरेक महिनामा आउने दुईवटा एकादशीका व्रतहरूको चर्चा परिचर्चा गर्दै गर्दा अब नजिकै गरेको एकादशीको चर्चा हामी गर्नेछौं। जुन एकादशीको व्रत बस्नाले कस्तो प्रकारले व्रत बस्नु पर्दछ, त्यसको फल के हो भन्ने विषयमा हामी चर्चा गर्दछौं। ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशी यानी कि जेठ 12 गते पर्ने एकादशीको हामी चर्चा गर्नेछौं। युधिष्ठिर र भगवान श्रीकृष्णको संवादमा उद्धृत छ। युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रश्न गर्दै सोध्नुहुन्छ, महाराज ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यम् तद्वदस्व जनार्दन। भगवान श्रीकृष्णको संगमा युधिष्ठिरले प्रश्न गर्दै भन्नुहुन्छ, महाराज ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको कुन नाम गरेको एकादशी पर्नुहुन्छ? श्रोतुमिच्छामि माहात्म्यम, त्यसको महत्व म बुझ्न चाहन्छु। तद्वदस्व जनार्दन, हे जनार्दन मलाई त्यो महात्म्य कृपा गर्दै बक्सोस्। जब यसले प्रश्न गरिसके पश्चातमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, महाराज साधु पृष्ठम त्वया राजन् लोकानां हितकाम्यया बहु पुण्य प्रदयेश महापातक नासिनी। हे महाराज, हजुरले साह्रै राम्रो प्रश्न गर्नु भएको छ। तपाईले लोकको हित गर्नु भएको छ राजन, कि यो अत्यन्त पुण्यप्रद, धेरै पुण्य मिल्ने यस्तो एउटा एकादशी छ जुन एकादशीको व्रत बस्यौं भनेदेखि महापातकहरू पनि नाश भएर जान्छन्। म त्यस्तो चर्चा गर्नेछु, आनन्दसँग श्रवण गर्नुहोला। कि अपरा नाम राजेन्द्र अपार फलदायिनी। अपरा नाम गरेको एकादशी हे राजेन्द्र अत्यन्त अपार फल दिनेवाला हुनुहुन्छ। जुन एकादशीको व्रत बस्नाले लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते। जहाँ जो मनुष्यले अपरा एकादशीको व्रत बस्दछ उसले संसारमा प्रसिद्धि पाउँदछ, लोकमा उसको कीर्तिहरू बढ्दछ, संसारभर त्यो आनन्दको महसुस गर्न पाउनेछ। यस्तो पुण्यप्रद छ एकादशी, अपरा एकादशी। जुन व्रत बस्नाले ब्रह्म हत्या भूतोपि गोत्राः भ्रूणाः तथा ब्रह्म हत्या गर्ने अनि भ्रूण हत्या गर्ने अनि गौको हत्या गर्ने, भ्रूण हत्या गर्ने, परापवादी छ अपराध कामहरू गर्ने, अरूको निन्दा गर्ने, परस्त्री र सिकुपी छ अरूको नारीहरूप्रति कुभावले हेर्ने अथवा प्रीति गर्ने, अपरा सेवनाद राजन विपापमा भवति ध्रुवम। हे राजन, अपरा नाम गरेको एकादशीको व्रत बस्यो भनेदेखि सबै पापहरू रहित भएर बाँच्न सक्दछ। अनि कुट साक्ष्यम मानकूटम तुलाकूटम करोति। जो झुट्टोको साक्षी बस्दछ, जो झुट्टो प्रमाण दिन्छ, अर्थात नभएको कुरालाई उसले साँचो हो भनेर बन्दछ, उसको पनि गति अत्यन्त नराम्रो हुनेछ राजन।
अनि कुट वेदम पठित विप्र, ब्राह्मण भएर वेदलाई झुटो तरिकाले अशुद्ध पढिरहेको छ। कुट शास्त्रको व्याख्या झुटो व्याख्या गरिरहेको छ। शास्त्रमाथि चाहिँ सही व्याख्या नगर्नेवाला पण्डित। ज्योतिषम कुट गणक, ज्योतिषले पनि गलत तरिकाले विश्लेषण गर्नेवाला व्यक्ति। अनि कुट आयुर्वेदको विषक, जो आयुर्वेद डाक्टर छ, जो डाक्टरले गलत तरिकाको औषधिहरू प्रदान गर्दछ यदि भने पनि उसले ठूलो पापको भागीदारी हुनुपर्दछ। त्यो पापबाट प्रक्षालन हुनको लागि एउटै स्थान छ, त्यो भनेको एउटै उपाय छ, त्यो भनेको अपरा एकादशीको व्रत बस्नु पर्दछ। यी सब नरकमा जानेवाला छन्। यदि अपरा एकादशीको व्रत बस्दछ भने ऊ नरकको त्यो दुःखबाट टाढा भएर बाँच्न सक्दछ राजन। अपरा सेवनाद राजन पाप मुक्त भवन्ति ती। अपरा एकादशीको चाहिँ यदि उनीहरूले निष्ठापूर्वक व्रत बस्यो भने सम्पूर्ण पापहरू धुजा धुजा भएर जानेछ। तसर्थ यो अपरा एकादशी यति धेरै महत्त्वपूर्ण विषय रहेको छ। क्षत्रिय क्षात्र धर्म, क्षत्रियहरू धर्म त्यागेर युद्धबाट भाग्दछ भने, जो व्यक्ति आफ्नो धर्म छोडेर परधर्ममा लाग्दछ यदि भने उसको गमन पनि नरक नै हुनेछ। सयाति नरकम घोरम, ऊ नरकको घोर नरकको यातना भोग्न बाध्य हुनेछ। तर अपरा एकादशीको यदि उसले सेवा गर्यो भनेदेखि उसले त्यो नरकको दुःख होइन भगवानको दिव्य धाम प्राप्त गर्न सक्दछ राजन। उसको अनि महापापहरू पनि नाश भएर जान्छन्। विद्या मधीत्य यह शिष्य गुरु निन्दाम करोति। विद्या प्राप्त भइसके पश्चातमा जुन शिष्यले गुरुको निन्दा गर्दछ महापातक युक्तोपि निरयम याति दारुणम, त्यो महापापतक हुन्छ। यदि उसले एकादशीको व्रत बस्दछ भने त्यो उग्र पापीहरू पनि पापलाई त्यागेर स्वर्गमा जान प्राप्त गर्न अवसर पाउनेवाला छ। अपरा महिमानम तु शृणु राजन वदाम्यहम। म अपरा एकादशीको महिमा बताउँदछु, ध्यान दिएर सुन्नुहोस्। जहाँ पुष्कर त्रितै स्नात्वा कार्तिक्यम यत फलम लभेत। पुष्करमा कार्तिक महिनामा स्नान गर्दा जुन फल मिल्दछ, गंगायाम पिण्ड दानेन पितृणाम तृप्तदो यथा। गंगामा गएर पितृहरूलाई पिण्ड दान गर्दा, गंगा किनारमा गएर पितृहरूलाई पिण्ड दान गर्दा जुन पुण्य प्राप्त हुन्छ। सिंहस्थिति गुरु देव गुरु, सिंह चाहिँ बृहस्पतिमा हुँदै गर्दा गौतमी स्नान गर्नाले जुन पुण्य प्राप्त हुन्छ। अनि यत फलम समाप्नोति कुम्भे केदार दर्शने, जो फाल्गुन महिनामा भगवान श्री सूर्य नारायण कुम्भ राशिमा भएको समयमा केदारको दर्शन गर्नाले जुन प्राप्त हुन्छ, फल प्राप्त हुन्छ। अनि बदरियाश्रम यात्रायाम तत्तीर्थ सेवनादपि, बद्रीका आश्रममा तीर्थ सेवा यात्रा गर्दा जुन फल प्राप्त हुन्छ। यत फलम समाप्नोति कुरुक्षेत्रे रविग्रहे, जहाँ कुरुक्षेत्रमा दर्शनको निमित्त सूर्य ग्रहण लागेको समयमा कुरुक्षेत्रमा गएर जुन स्नान गर्दाखेरिको प्राप्त हुन्छ फल, त्यो फल अनि कयौं गुना फल चाहिँ यो व्रत बस्नाले प्राप्त हुन्छ राजन। यज्ञ गर्दै गर्दा हात्ती घोडा सुन आदि दान गर्नाले जुन फल प्राप्त हुन्छ, त्यो फल केवल प्राप्त हुन्छ त मनुष्यलाई अपरा एकादशीको व्रत बस्नाले हुन्छ राजन। अपरा एकादशीको व्रत बस्नाले त्यही फल प्राप्त हुन्छ। ती सम्पूर्ण फलहरूलाई प्राप्त गर्नको लागि, ती सम्पूर्ण पाप कर्महरूबाट टाढा भएर रहनको लागि भए पनि यो अपरा एकादशीको व्रत बस्नु पर्दछ राजन। भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताइरहनु भएको प्रसंग छ सज्जनवृन्द। जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायणले बताउनु भएको यो प्रसंग। पापीहरूले जसरी अन्धकारमा
जो नाश पार्नको लागि यो व्रत बस्दछन् सूर्य जस्तै तेजिलो भएर उसको जीवन धन्य बन्नेछ। जायन्ते मरणायैव एकादश्यं व्रत बिना। यदि एकादशीको व्रत नगर्नेवाला जो प्राणीहरू छन् उनीहरूको जन्मनु मर्नु चक्कर परिरहनु पर्दछ। उनीहरूको गति पनि कदापि राम्रो हुनेवाला छैन। अपराम समुपोष्यैव पूजयित्वा त्रिविक्रम। अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेर सर्व पाप विनिर्मुक्तो विष्णु लोकम प्रचण्डर। सम्पूर्ण पापहरूलाई चाहिँ हटाएर भगवान विष्णुको लोकमा जान पाउँदछ। लोकानाम च हितार्थाय तवाग्रे कथितम मया। जनताहरूको कल्याणका लागि नै यो कथा मैले तपाईको अगाडि बताएको छु। जसले पठना श्रवणाद राजन सर्व पापै प्रमुच्यते। जसले पढ्दछ जसले सुन्दछ यो लोकमा नभइकन पनि त्यो लोकमा पनि आनन्दले जीवन यापन गर्न पाउनेछ। या लोके सुखम भुक्त्वा भुक्त्वा सत्यपुरम बसेत। यो लोकमा सुखको अनुभूति गर्नेछ र परलोकमा गएर सुखानुभूतिको उसले अनुभव गर्नेछ। दिव्य धाम प्राप्त हुनेछ। तसर्थ यो एकादशीको व्रतमा तपाई हामीले विधिपूर्वक एकादशीको व्रत बसौं। शुक्ल पक्ष एकादशी र कृष्ण पक्ष एकादशी। किनकि शुद्ध आहार विहारले तपाई हाम्रो मनमा एक प्रकारको सकारात्मक ऊर्जालाई प्रदान गर्दछ। हामी यज्ञ गर्दछौं, जप गर्दछौं, तप गर्दछौं, ध्यान गर्दछौं। यो केवल मनको विकारहरूलाई हटाउनको लागि, मस्तिष्कलाई निर्मल बनाउनको लागि, गंगा चाहिँ पवित्र बनाउनको लागि हो। यो व्रतले पनि तपाई हामीलाई त्यस्तै पवित्रतामा परिणत गर्दछ। तसर्थ सम्पूर्ण सज्जनहरूलाई हृदयदेखि अनुरोध गर्दै व्रत आदि कर्महरूबाट कहिले पनि टाढा भएर नरहनुहोस्। एकादशी अत्यन्त पावन र पुनित व्रतको लीला हो। तसर्थ हजुरहरू सबै जहाँ जहाँ हुनुहुन्छ स्वदेश तथा विदेशबाट यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि एकादशीको व्रतलाई यहाँहरूले आनन्दपूर्वक पालना गर्नुहोस्। यहाँको जीवन सुखमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्ति शान्ति शान्ति।